जस्तो तपाईले भन्नु नि यो के रे जी यो अगाडि चाहिँ हामीले त्यो त्यहाँ अगाडि राख्नु जरुरी छैन मोबाइल भन्छ त्यो कुन इयरफोन रे ए ब्लुटुथ इयरफोन त्यो भयो भने चाहिँ सहिलो है मजाले त्यसले मजाले डिरेक्सन दिन्छ भित्र अडियोमै उसले डाइरेक्सन दिन्छ नि त्यो चल्ने वाह बाबा कति हो कति टिप हान्नुहुन्छ दिनमा सादा टिप ए यस्तो लामो लामो सादा टिप जेम्स राम्रै छ पठाओ के अरे इन ड्राइभ यो त्यो बिहान कति बजीदेखि ए बिहान छ सात बजीदेखि बेलुका कति बजीसम्म बाह्र घन्टा जस्तो खट्यो भने चाहिँ 35,000-4,000 चाहिँ पुग्छ मान्छेको तेह्र हजार दिनमै त्यसको त मार्जिनै पत्र रहेछ 35,000 है तर यहाँ त गाह्रो कसरी हुन्छ किनकि अनलाइन भइसक्यो तपाईँहरूको सिप पनि त हो नि नै मैले भन्नुहोस् अहिले बिहानदेखि पछि कतिवटा राइड कतिजना मान्छेलाई चढाउँ हो भनेको छु कि ए पाँच डे भइसक्यो इन्टरनेसनल चल्छ यसको बारेमा भन्नु त अलिकति इन्ड्राइभ गरेर पाकिस्तानतिर हो र यो इन्ड्राइभको चाहिँ अफिस कहाँ हो मतलब हेड अफिस मतलब यो खास कहाँ कुन स्कुल बनाएको यो कुन देशकोले बनाएको त्यो चाहिँ मैले हेरेन होइन तर यहाँ चाहिँ तपाईँहरूलाई फ्री अफ कस्ट चलाउनुलाई होइन तपाईँहरूले त्यो सर्टेन ट्याक्स पनि केही त्यस्तो पैसा दिनु चार्ज दिनु पर्दैन कम्पनीलाई नि शुल्क उसले चलाउनु दिइरहेको यहाँ यो विदेश यो संसारभरि नै यस्तै हो तर पछि कुनै न कुनै बेला त उसले मोनिटाइज गर्छ होला जस्तै इन्स्टल गरे बापत आउँछ नि त एप बनाएको बापत रेटिङबाट कमाउँदैन उनीहरूले चाहिँ गुगलबाटै पाउँछ त्यसलाई त्यसोबाट मान्छेले अब हेल्प कथाहरू चलाउनै छोड्नु पर्थ्यो सबभन्दा महँगो त्यो बाहिर त्यो अफलाइन बस्ने त्यो हो नि तान्न आउँछ नि त्यो बाहिरहरू उनीहरू सबभन्दा महँगो त्यसपछि चाहिँ पठाउँछ महँगो सब कुरो हेरेर गयो मेन त अफलाइन त मुर्गा बनाउँछ नि हो कि भन्नु त 1500 आएको मसँग अघि टेक्सन ल्याएर ट्याक्सीमा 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 अनि कति अब 3,500 एपले के भन्छ सिधै जा भन्छ सहिलो रहेछ यो ब्लुटुथ है म त यहाँ त्यो त त्यो अहिले त भयो अहिले त यता कहाँ जापै त किन्नु पनि भएन फेरि होइन सो अहिले हामी टोखा पुग्यौँ अब यहाँबाट अब बबाल सिन्छ ब्रदर अब लास्ट टाइम कहिले आउनुभएको थियो तपाईँ यतातिर कहिले ए तपाईँको दिदी घर यतै हो ए हो र छ नि ठाउँ हो नि त पल्युसन भयो नि त भर हो ब्रोको चाहिँ कहाँ अनि घर छ कहाँ हो नि ब्रो चाहिँ मलाई सही लाग्यो यार सिन्धुली हो यहाँ चाहिँ बस्ने कता कता ए एयरपोर्ट पहाडी ए जडीबुटीतिर ए यो चाहिँ अनि पठाओमा होइन मतलब भनौँ यो इन ड्राइभ भनौँ न अनलाइन ड्राइभिङ गर्न लगाएको चाहिँ कति समय भयो ब्रदरलाई
फुल टाइम त होइन यस्तो फुर्सदको बेला ए त्यो ठाउँ पनि गएँ घुम्नु पाएँ नि हेरेर पाएँ नि त है हो र के गरौँ भन्छन् साँच्चै हो र म पनि राइडर बन्नुपर्छ क्या प्रधान हो र बिहे नै गरौँ भन्छन् पहिला चाहिँ काम खोज्दिनु भन्नु उसले फकायो ए ए ए भने चाहिँ गरेका त्यस्तो पनि हुन्छ है कस्तो केटी आफैले भन्छ बिहा गरौँ भनेर आइया त्यस रमाइलो के भन्छ है कस्टमर भेटिँदो रहेछ जस भेटिन्छ कहिलेकै चाहिँ एकदम रुट पनि भेटिन्छ रुट पनि भेटिन्छ कहिलेकाहीँ त्यो त त्यही भाइ एक्सपिरियन्स हो कि ब्रदर होइन अब त्यही त हो नि समयले धोका देखा किन किन ब्रदर यस्तो राम्रो राइड पाउनु भयो तपाईँले यहाँ दिनकै 15-20 राइड हान्नुहुन्छ भन्नुहुन्छ अनि हो र राम्रो हो कि आम्दानी त राम्रो भइरहेको होइन र अँ खटिनु पऱ्यो है ज्यान पनि गल्छ होला फेरि है त्यो पनि हो हो र धेरै काम गर्नुभयो तपाईँले जग्गा काम पनि गर्नुभयो यहाँ यहाँबाट हाइट हो यहाँबाट हाइट छ चाहिँ यहाँबाट फुलबारी देखेको छ नि यहाँबाट त्यो त हाइट है अलिकति माथि अँ हाइट बिस्तारै यता आउनु यता टेन्डर पनि पैसा हाल्नु ब्रदरले ठेकेदार भएर ठेकापट्टा आम्मा डेन्जर रहेछ ब्रदर त यार अनुभव रहेछ तपाईँलाई धेरै कुरा धेरै कुराको बालनको अफिस दुई महिना जति भयो पैसा फिर्ता माग्नुको लागि आफ्नै पैसा रोड बनाइसकेर बालनको अफिस किन पैसा दिएको थिएन र त्यहाँ उनीहरूले पहिले आफ्नै पैसा हाल्यो ए हुन्छ त्यो ठेकापट्टा त्यो पनि काम पनि गर्नुभयो तपाईँ योभन्दा राम्रो ढलान बनाइयो है पैसा आफैले पैसा एज लगानी गर्थ्यो भएर ए अनि अरू के गर्नुभयो त यो दुई वर्षको कुरा गर्नुभयो तपाईँले गाडी कस्तो ट्याक्सी नाइट बस लङ रोडको विद्युत इलेक्ट्रिक इलेक्ट्रिक कहाँबाट कहाँसम्म चल्ने यहाँबाट सिन्धुली ए यहाँबाट सिन्धुली सरहरूले गाडी ल्याइदिनु सकेन सर भनेर पैसा पनि है अझै 35,000 पनि छ त्यस्तो फोन गरे भने 2-4 दिनमा दिन्छु सर भन्छ है तर यो अनुभव हो नि ब्रदर तपाईँको होइन यस्तो यस्तै अनुभवले गर्दा तपाईँलाई चाहिँ होइन लाइफमा हुन्छ नि अगाडि बढ्न चाहिँ मद्दत गर्छ के किनकि एक्सपिरियन्स पनि हो नि त होइन किन बाइक फेरेको किन अगाडिको बाइक चाहिँ किन फेरेको त्यस्तो कुन कुन बाइक फेर्नु यो अन्त
काम ल ब्रदर धन्यवाद यार एकदम रमाइलो तपाईँको ल मेरो नि ब्लग छ होइन हाम्रो ब्रदर चाहिँ पठाएको के अरे इन्ड्राइभ ब्रदर एकदम रमाइलो लाग्यो तपाईँ चाहिँ म अहिलेसम्म यति धेरै राइड चढेँ होइन सबभन्दा हुन्छ नि अहिलेसम्म जलि गफ परेको मुड भनौँ न राइडमा चाहिँ मजा आएको राइड चाहिँ अहिलेको हो कि तपाईँ घर कहाँ भन्नुभयो अरे सिन्धुली सिन्धुली है ल दामी ल ब्रदर एकदम मजा आयो गाइस।